हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल भूमि भिलेज ब्लग्समा। आज हामी मयुङ जाँदैछौँ हाम्रो खाद्यान्न लत्ता कपडा केही सामान पुर्याउनका लागि। हामी मयुङमा गेन कुमार राई मामाको गोठमा बस्छौँ। गेन कुमार राई मामाको घर चाहिँ खोटाङ जिल्ला कैलाशगढी गाउँपालिका बर्खे गाउँ हो। उहाँ एक भेडा बाख्रा पालन व्यवसायी हुनुहुन्छ। यसपालि उहाँले भेडा बाख्रा ल्याउनु भएन, त्यसैले हामीले अनुमति मागेर उहाँको गोठमा बस्दैछौँ। फाइनल्ली हामी भोलि बाख्राहरू लिएर जाँदैछौँ। मयुङमा करिब हामी 2 महिना जति बस्छौँ। त्यहाँको वातावरणहरू र मयुङको वरिपरि घुमेको, डुलेको, हिँडेको आदि इत्यादि काम गरेको भिडियोहरू तपाईँहरू सामु लिएर नै आउनेछौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, थ्याङ्क यू सो मच। यो चाहिँ चाउचो थुक्पा नुडल्स, यो खाद्यान्न चिजहरू, यो सोलर प्यानल चाहिँ अलिक खतरा छ। यतापट्टि यो प्लेट चाहिँ यसरी भोग्नु यो सोलर प्यानल त्यो जोगाएर लानुपर्छ। यो माथि गोठमा पकाइ खाने हाम्रो भाँडाकुँडाहरू पहिले यो ब्ल्याङ्केट हाल्नुपर्छ, त्यसपछि भाँडाकुँडाहरू। यो ब्ल्याङ्केट हालौँ न, यसो मुनि बस्यो न त पस्यो। हुन्छ, जति पस्छ त्यति हुन्छ। वल्लो बिचमा राखौँ न, यो चामल हो, यो चाहिँ बिचमा चामल अनि वल्लोपट्टि पल्लोपट्टि कि यसमै हुन्थ्यो सानोमै लाने त। हल्कै छ भने अब लगाउन केही चिजहरू के लानु बाँकी छ तिनीहरू मयुङतिर। यसरी झर्दैन होला हौ नि ब्याग चाहिँ। गइयो भाउली मयुङ डाँडा, ए अल्झ आएन लु नआउनु। के गरौँ पो रहेछ त वेट त ल लाग्यो अब हिँडियो। सोलरले अप्ठ्यारो भयो, सोलरले अप्ठ्यारो भनेको छु ठोकिन्छ पनि घिउ सोलर त।
अहिले हामी नङ्ग्रे डाँडा आइपुग्यौँ। यो ठाउँलाई नङ्ग्रे डाँडा भन्छौँ। ओ गन्चे आउँदैछौ? नङ्ग्रेको डाँडैमा आइपुग्यो। यो नङ्ग्रे डाँडा हो, यसलाई नङ्ग्रे डाँडा भन्छौँ। यो पहिले म बाख्रा पाल्दै त बाख्रा चराउन ल्याउँथेँ। योभन्दा उहिले केटाकेटी अवस्थामा हामी यहाँ हेर्नुमा ल्यायो। ल लु त मैले जानु गाह्रो रहेछ। अझै लाग्छ दुई घन्टा जति। थकै लाग्यो, अब भारी एकछिन बिसौँ। मेरो समय दिनु ल। यहाँ गलियो गलियो नि, हुन्छ गलियो नि उकालीमा। थाकै लागेर बसियो एकछिन थाकै मार्नुको लागि। उहिले हामी यता भैँसी चराउन आउँथ्यौँ यो डाँडातिर। हतपत आइपुग्दैन होला बस्दै त, आइहाल्छ नि यहाँ त्यति घाँस हुन्छ। सरास आउँछ रोजनहरूको, पहिले त आउँथ्यो भैँसीहरूको डाँडा। अब लगाउँ जाउँ सरी गएको छ। अघि सुरुमै त्यस्तो धार लागेको रहेछ। तुभाले डाँडा आइपुग्यौँ। तुभाले डाँडाको जङ्गलमा म चाहिँ पानी खाँदैछु। घाँटी सुक्यो यस्तो भएर। कहाँ आउँदैछ भारी? ए होइन, यो सोलर लामो भएछ,
Jai pune al din sata. Ha ha. Timma gau jane bato. Yo timma gau ka manchhe haru. Yeta uba chha Mayungan cha. Dhap jal jali Mayung jane bato yo. Timma gau ka manchhe haru. Aipugyo. Ya parkindechu ma. Yo timma gau jane bato. Aile hami chha eta pasang bata aeko bato yo. Aba yaha bata hami eta ubha lagchhau. Eta yo timma gau ko siran ma parcha yo chai yo bato. Timma gau siran ma parcha yo bato. Aba yaha bata dhap tin tatne tengi pugchhau. Tengi bata dhap. Dhap hundai jal jale. Jal jale bata mathi Mayung. Mayung pani hami basiko thau lai. Yaha pahile gothharu thiyo. Yaha euta goth thiyo yaha nera. Eta bata gaiyo bhane Newari puginchha. Newari bata ghar pasang jane bato ho. Yo thauko naam Tenge. Git pani pahile gauthyau hami. Tin tatne Tenge git gaudai jau hai rai pacha meghe bhanera. Meghe bhane ekjana daju hunuhuncha hamro gauko. Aile uha chai Darjeeling tira basnuhuncha. Uhako naam Meghe. अनि गीत पनि उहाँको नाम र यो ठाउँको नामबाट जोडेर बनाएको थियो अग्रजहरूले अग्रजदैहरूले अनि गाउँ त चाहिँ यस्तो भाकामा गाइन्थ्यो तीन तात्ने टेगे गीत गाउँदै जाउँ है राई पाछा मेघे हो यस्तो भन्दै उहिले गीत गाउँथ्यौँ हामी गीत कस्तो लाग्यो त कान्छे Da, si tu avui. Am iată, da, pucciu. Buan pucuri. Deu da, am tira zane bato eu. I-am mati uta sana pucuri, da, buan pucuri bancu. Ia, uza, da, zane salanța. Eta uta ce arami, da, pucciu. Deu da, zane bato. Ami, da, pai bugiu. Eu tau lai. Da, bancho. Aba, yo chai Mayung ko surat bho. Yaha bata sabai Mayung bhanera bhanchu. Ra Mayung ma pani aba bibhinna thaun ko naam chha. Samagra ma Mayung bhanchu. Tara thaun thaun ko aafno naam bisheshta chha yaha. Da, bhai pugyo kanchi. Da, pugyo. Timi. Timi aako chhaina eta. Am mai lăsat nici tău. E da pe urmă, se stură am mai lăsat. E la da bănțu. अहिले हामी जलजले सिमसार एरियामा आइपुगेका छौँ यो ठाउँलाई जलजले सिमसार भन्छौँ यता पर पर्छ जलजले सिमसार यो मुन्दुम पथमार्ग हो मुन्दुम ट्रेलर चखेवा टु
सालपा सिलचुङ सम्मको पथमार्ग यहाँ आन्तरिक र बाहिरै पर्यटकहरू पनि आउँछ सिजन अनुसार यो चखिया जाने बाटो यहाँबाट चखिया जान्छ यो पर देखिरहनु भएको छ यो चाहिँ सिम जल जल यसको नाम यो सिमबाट खोटाङतर्फ खोला बगेको छ त्यो खोलालाई छापमा खोला भन्छौँ माथि कुनामा बिसाउ न हो त्यो भित्तामा अँ भरे भारी आउँछ त ढल्छ नि आहा गलियो यो ठाउँ एरियालाई जलजले भन्छौँ यो समग्रमा मयुँ हो तर ठाउँ ठाउँको नाम आफ्नो छ यहाँ जलजले धाप अलिक यता मास्तिर गएपछि मातिम यस्तै यस्तै ठाउँको नाम छ परबाट आइरहेको मुद्दुम पथमार्ग हो चखियाबाट मुद्दुम पथमार्गको सुरु हुन्छ यात्रा त्यहाँबाट सालपा सिल्चोसम्मको यात्रा लगभग 3 दिनको यात्रा हो यो चैत वैशाख वसन्त ऋतुमा टकमक्क फुल्छ यो देखिरहनु भएको लाली गुराँस चिमलको रुख हो थकै लाग्यो मान्छे अब कति लाग्छ अब त धेर छैन एक बिसाउनीमा निस्किन्छ एकचोटि टेकन लगायो भने पुगिन्छ प्राय प्राय खोटाङकोहरू यहीँ त खाना पकाएर खान्थ्यो पानीको सुविधा छ हामी हरिकेश भाइहरूसँग पनि यहाँ एकचोटि खाना पकाइखाएको छौँ अहिले यो मयुङ खोटाङ र भोजपुरको सिमाना पनि हो यता खोटाङ पर्छ यता भोजपुर अनि यो गीत पनि छ खोटाङ र भोजपुर बिचको म तपाईँहरूलाई गाएर सुनाइदिन्छु गाउन तिमी पनि है साध्य है त ती हुन् कि नामा ती हुन् कि नामा भोजपुर खोटाङ हो मयुङ सिमाना मयुङ सिमाना खोटाङ र भोजपुर हो मयुङ सिमाना खै त उयो गरेको यो मयुङ चाहिँ सिमाना हो खोटाङ र भोजपुरको यो मयुङदेखि आगो ढल पानी ढल भनेर छुट्याइएको छ बाटोले काटेको मयुङ र भोज के अरे खोटाङ र भोजपुरको सिमाना यो बाटोले नै आगो ढल पानी ढल भनेर यो मयुङ आदि मयुङ खोटाङको पर्छ आदि चाहिँ भोजपुरको पर्छ यहाँको बारेमा म तपाईँहरूलाई जानकारी दिँदै गर्छु हाम्रो भिडियो हेरेर साथ दिनुहोला धन्यवाद अब जाउँ है लगाउँ बारी अठार ठाउँमा बिसाइएछ त्यो त नाम लो अघि पनि बल्ली बल्ल बल्ल ल्याइयो ल अब चाहिँ लाग्यो उकाली तिम्रो म ठेलिदिन्छु है आउँछ आउने रहेछ तिम्रो त होइन अघि तल बिसाउनु खोज्दै थियो अनि यता ढिलै रिलमा चाहिँ निस्किन्छु
Băișuru mați, mați zăr de să băișur să. Mă dale zăr să niată. Ti mă dale zăr de să caiar. Hei? मजाले चढ्दै छ है कति मजाले चढ्दै छ हैन नि एक गोठको त हल के गोठको हो कि कार्की बुढोको होला कार्की बुढोको कति मजाले चढेको है आउँदै छ रमित दनु अहिले हामी मयुङ आइपुग्यौं यो समग्रमा सबै मयुङ भन्छौं र मयुङको यो मातिम भन्ने ठाउँ हो हामी चाहिँ मातिममा बस्छौं राम भाइ पुग्नु हुँदैछ कहिले आउनु भयो राम भाइ एक हप्ता यतै हुनुहुन्छ बुवा घर जानु भएको छ म त फर्म जस्तो देखे आउँदै रहँ फेरि आराम कुशल हुनुहुन्छ नि एकदम तपाईहरु अ एकदम ठीकै हामी पनि आज यहाँ शिफ्टिङ हुन आएको ठीकै छ त यहाँ ज्ञान कुमार मामाकोमा बसौ भनेर आज सामान पुर्याउन मात्र आएको केही दिनपछि भोलि त निस्किन्छु होला ए ठीकै छ हजुर अ हुन्छ त्यसै गर्छौ नि भाइजी आहा भाइ फर्कन्दा पस्छौ नि है फर्कन्दा पस्छौ नि भाइ अ फर्कन्दा पस्छौ नि है भाइजी हामी यहाँ नजिकै हो अब फर्कन्दा पस्छौ नि अहिले सामानहरु पुरै राखेर है हामी चाहिँ उही देखिएको पल्लो गोठमा बस्छौँ यो गोठ गेन कुमार मामाजीको हो कमलको भाइ अहिलेको भाइ चाहिँ राम भाइ चाहिँ गणेश दाजुको राम भाइ अहिलेको भाइ त कान्छ यो गोठमा हामी बस्छौँ यो गोठ गेन कुमार मामाजीको गोठ हो उहाँहरूको घर खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका बर्खे गाउँ त्योभन्दा दुई वर्ष अगाडि उहाँहरू एक वर्ष अगाडि बाख्रा भेडाहरू पाल्नुहुन्थ्यो उहाँहरू बाख्रा भेडा व्यवसायी हुनुहुन्छ ल आएर बिसाउनु यहाँ बिसाउनु यो टिनको छेउमा यहाँनिर त्यहाँ बिसाउनु है ल गल्यौ नि होइन गल्यौ नि तपाईँ त उसले घुच्चा नहाल्छ है त्यसलाई गल्लिएछु गल्लियो सोलर प्यानल खोल्नु पर्यो अलि पानी पर्यो भने बिजनेस सम्झना हुन्छ खोलेर राखिहाल्नु पर्छ उभा कहिले जानु पर्यो भाइजी आज आज जानुभएको आइपुग्नुहुन्छ आज सोलर प्यानल हो घर चाहिँ यो सोलर ब्याट्री सोलरको ब्याट्री इन्भर्टर यो चाहिँ के हो खाद्यान्नहरू होइन होइन यो बल्ब रहेछ यो ओइल यो लुगाफाटो लत्ता कपडाहरू होइन
la orne ochane dasna haru tanna haru estai chai ke garnu haina zindagi ma सुन्दर रमाइलो ठाउँ छ हौ है
यस्तो रमाइलो छ यहाँ त। चारैतिर लाली गुराँस चिमलको रुख हो यो है, एकदम सुन्दर छ यहाँको ठाउँ। लु जाउँ है, लु जाउँ, अब भोलि आउनुपर्छ, बाछा पनि आएछ, त्यता आँधी बस्ने ठाउँ छ कति राम्रो हेर। यहाँनिर बाख्राहरूलाई खोलेहरू दिने यति दुःख लाग्यो। लु बोक न जाउँ, यो सबै यहाँ बार्नुपर्छ हौ बाख्राहरू पसेर। हँसिया पनि दिएर राखिराखेको रहेछ चित्रमा सिउरेको। ल जाउँ बोकलु, आउँदैछौँ हामी। अब यो पेनल चाहिँ पर सुरक्षित हुन्छ, अचानक फुट्न सक्छ छोरीहरू त। ल जाउँ, हुन्छ जाउँ। यहाँ दाजुहरूसँग चाहिँ छिमेकी हामी भाइ हो, गणेश दाजुसँग। तल धापमा निस्किने अरे साथीहरू। यो सोलर प्यानल चाहिँ यहाँ भाइहरूकोमा छोडिराख्नु पर्यो, यहाँ सुरक्षित हुन्छ छोडिराख्दा चाहिँ, त्यसरी ल्याएर आएको। यो लिनु त तपाईँ यो गोठमा यस्तै हो, हजुर यस्तै हो नि, एकदमै राम्रो हुन्छ नि, पनि राम्रो रहेछ है, तातो एकदमै तातो छ नि, रस सुकिहालेछ भने त तपाईँ राख्नु, तपाईँ राख्नुहोस् है भाइ दाजुलाई। ए हस् हुन्छ, खानुहोस् न भाइजी। लु हुन्छ त है भाइजीले, लु हजुर दाजुभयो राम्रै होला है साथीहरूको, त्यस्तो कमाइहरू बारे त सोधासोध हुँदैन। हेलो भाइ त्यो गर्नु थियो कहिलेकै जस अलिअलि जिन्सिन थियो त्यो सब तिरिसक्नु। ए पहिलो मान्छे किन हाँकी के दाईहरू त अनि फेरि हाँकी नि त, हाम्रो दाईहरू नचिन्ने पाङसाङमा कोही पनि हुनु, सबैसँग साथी सङ्गति गर्ने के एकदमै रमाइलो। मकैहरू गोडिसक्नु भयो घरतिर? तल बारीको चाहिँ गोडिसक्यो, माथिको भएकै छैन। विराटनगर कहाँनिर बस्नुहुन्छ? बरगाछी महेन्द्रमोड हो कलेज होइन, एप्लाइड। ए एप्लाइड भन्नु हो? हजुर महेन्द्रमोड त्यहाँदेखि टाढा छ। हजुर
आफन्त को हुनुहुन्छ मामाहरु एकले भक्कु चली बन चल तक बखरा पास ए आ ल भाइजी सँग भेटेर धेरै खुशी लाग्यो है अब भाइ जारी हाल्नु हुने रहेछ पढाइको सिलसिलामा बिरडङ्गातिर अब बुवा आउनुहुन्छ बुवासँग चाहिँ साथी साथी भइयो है ल खाना के खाजा पकाएर खुवाउनुभयो भाइजीलाई धेरै धेरै धन्यवाद ल है ठिक छ तपाईँहरूको होइन धन्यवाद र पनि त नि खाजा पकाएर खुवाउनुभयो भेट्दै गरौँला बोल्दै गरौँला है भाइ ल भाइजी बस्नुहोस् है ल लट्ठी बोक न लु हजुर अँ ए हस् हुन्छ आउँदैछौ बाख्रा रहेछ के हो फुले बुढोको बाख्रा छ हौ उयो डिलमा त्यहाँ नजिकै हो ल ओ लिजाउँ ओह्राली ओह्रालो त एकैछिनमा अब यो बाटो मेरो हो कि यो बाटो मेरो हो अब यो बाटो मेरो हो कि बाहिरको भैँसी हो ए कहाँ पऱ्यो बाहिर घर हजुर ए सुमदेव तपाईँहरूको ए एकै घरको तपाईँहरूको कि यो कति घरको हो भैँसीहरू ए गोठ चाहिँ कहाँ राख्नु भएको छ ए धत्रेमा छ जलजले सिमसार यो यता तिमा जाने बाटो यता हाम्रो फार्म हाउस जाने बाटो होइन त ओके होइन नुङ्ग्री डाँडा आइपुग्यौँ नुङ्ग्री आइपुग्यो अघि बिसाएकै बिहान
ठाउँमा यहाँ बिसाएको थियौँ अघि बिहान। बिसाउने हो लु, बिसाउन त एकछिन है, त्यतै बिसाउन त बाख्राहरू, बाख्रा घाँस काटु भनेको त नभ्याइनु पऱ्यो। अब जाउँ है, ल जाउँ। ल हामी हाम्रो फार्म हाउस आइपुग्यौँ। फार्म हाउस आइपुग्यो, सकुशल आरामेको। हाम्रो सामानहरू पुऱ्याएर हाम्रो फार्म हाउस आइपुग्यौँ। हस् त, आजलाई बिदा हुन चाहन्छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। फेरि अर्को भिडियोमा भेटौँला। सी यु नेक्स्ट भिडियो। थ्याङ्क यू सो मच। थ्याङ्क यू। ओके, बाई बाई।